राष्ट्रपति रामचंद्र पौड़े महोत्तरी को जलेश्वर में रहकर बाबा जलेश्वरनाथ महादेव को पूजा अर्चना करें। विभिन्न कार्यक्रम में सहभागी होना आज महोत्तरी पुगे राष्ट्रपति पौड़े बाबा जलेश्वरनाथ को पूजा अर्चना करें। राष्ट्रपति पौड़े मंदिर का मुख्य पुजारी उपेन्द्र पाठक ने बाबा जलेश्वरनाथ को मूल गुफा भि रहकर जलेश्वरनाथ महादेव को विशेष पूजा अर्चना कराया। राष्ट्रपति ने मंदिर परिसर में माता पार्वती र गणेश को पूजा अर्चना करेका थिए। सुन तस्करी संबंधी छानबीन आयोग ने कारवाही का लागि मात्र नभएर केही कर्मचारीलाई पुरस्कृत गर्न समेत सरकारलाई सिफारिश गरेको छ। आयोगले उपनिर्देशक सन्तोष पौडेल र कम्प्युटर अपरेटर धनराज बुढालाई पुरस्कृत गर्न सिफारिश गरेको हो। उपनिर्देशक पौडेलले 18 दिनको अनुसन्धानमा 21 जना पक्राउ, 11 ठाउँमा खानतलासी, 31 जनाको डीएफएल, फरारहरूको लोकेसन ट्र्याकिङ आदि काममा उल्लेखनीय सफलता हात पारेको आयोगको निष्कर्ष छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा उजुरीको संख्या 2039 पुगेको छ। कर्णाली प्रदेशको 10 जिल्लाबाट आएका अघिल्लो वर्षको 944 र चालू आर्थिक वर्षको 1095 गरेर कुल उजुरीको संख्या 2039 पुगेको आयोगले जनाएको छ। परेका उजुरी मध्ये 549 फर्स्योट भएको र 1490 फर्स्योट हुन बाँकी रहेको अख्तियारले जनाएको छ। उदयपुर को रौथा माई गाउँपालिका 3 भोरलेनी को नव उदय सामुदायिक जंगल में लगे डडेलो बस्ती में पसर भएको आगलागी में झंडे 46 लाख रुपया बराबर को क्षति भएको छ। हावाहुरी का कारण सामुदायिक वन नजिक में रहकर बस्ती में पस्ता गाउन राई, मनकुमारी राई, जगत राई, मदन राई, गोविंद नेपाली र रामबहादुर राई गरी 3 वटा घर र 3 वटा गोठ में क्षति भएको हो। सामुदायिक वन में लगे डडेलो पूर्ण रूप में नियन्त्रण भइसकेको छैन। नेकपा एमाले फर्साको पहिलो प्रतिनिधि परिषद बैठक वीरगंजको टाउन हलमा सम्पन्न भएको छ। बैठकले पार्टीको सांगठनिक र आर्थिक प्रतिवेदन पास गरेको छ। एमालेका महासचिव शंकर पोखरेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पार्टीका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटीको साथै जनवर्गीय कमिटीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। सरकारले नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरूलाई सूचीकृत गर्ने काम थालेको छ। भाइबर दर्ता भइसकेको छ भने लिङ्क्डइन र स्न्यापच्याट दर्ता हुने क्रममा छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले 3 महिनाभित्र सामाजिक सञ्जालहरूलाई सूचीकृत हुन आह्वान गरेको छ। फेसबुक, एक्स, युट्युब, टिकटक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूलाई पनि दर्ताको लागि मन्त्रालयले जानकारी गराइसकेको छ। हुम्लाको सदरमुकाम सिन्कोटमा दैनिक 11 घण्टाभन्दा बढी विद्युत भार कटौती लोडसेडिङ हुँदा एसईको तयारी गरिरहेका विद्यार्थी मर्कामा परेका छन्। एसईको परीक्षा नजिकै गएको अवस्थामा विद्युत भार कटौतीले उनीहरू मारमा परेका हुन्। विद्यार्थीले साँझको समयमा पढ्न नपाएको गुनासो गरेका छन्। एसई दिने विद्यार्थीलाई मात्र नभएर अन्यलाई पनि घरमा गृह कार्य तथा लेखपढ गर्न समस्या भएको छ। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रलाई सौन्दर्यकरण गर्न थालिएको छ। भीमदत्त नगरपालिकाको सहयोग एवं पहलमा यहाँ नेपाल कमर्सियल आर्टिस्ट संघले बजार क्षेत्रलाई कला संस्कृति झल्कने चित्रकलासहित सौन्दर्यकरण गरिएको छ। संघमा आबद्ध दक्ष कलाकारले महेन्द्रनगर सौन्दर्यकरण गर्न श्रमदान गरेका छन्। बलिउडका सुपरस्टार अमिताभ बच्चन अस्पताल भर्ना भएका छन्। उनलाई शुक्रबार मुम्बईस्थित कोकिला बेन अस्पतालमा भर्ना गरिएको हो। 81 वर्षीय अमिताभको एनजिओ प्लास्टिक शल्यक्रिया गरिएको छ। बिहान उनी उच्च सेक्युरिटीको साथ अस्पताल पुगेका थिए। खबरहरूको अनुसार अभिनेताको काँधमा समस्या भएपछि अस्पतालमा भर्ना गरिएको थियो।